एकाएक रवि लामिछाने पुनः गृहमन्त्री भएपछि युवराज सफलले सहनै नसकेर 81 यो के गरे घरमा चल्यो रुवाबासी। एकाएक भर्खरै स्कुलभित्र 81 के भयो एकैपटक 6 जना विद्यार्थी ढले। विद्यालयका सटर हटाउने वा बन्द गर्न कार्य नगर्न काठमाडौँ महानगरको नाममा अन्तरिम आदेश। कोटेश्वरको गोदामबाट सामान चोरी 3 जना पक्राउ। बाबुरामलाई रविले भने नमिलौँ एक्ला एक्लै उभियौँ। बुबा बेपत्ता छन् भन्दै नागरिकता लिन खोज्ने 3 जना भारतीय नागरिक पक्राउ। कुवेत आगलागी घटना 5 नेपाली श्रमिकले झ्यालबाट हाम फालेर ज्यान जोगाए। गृहमन्त्रीको जाहेरीमा कहिले जालझेल गरेको सहकारी पीडितहरूको आरोप। 36 करोडमा भद्रकालीन मन्दिरका संरचना पुनर्निर्माण गर्दै काठमाडौँ महानगर। यी 4 जनाले नेपालमा गरेका थिए यति ठुलो अपराध, भर्खरै प्रहरीले पक्राउ गर्यो। कैदी बन्दीमा छाला ज्वरो र झाडा पखालाको समस्या। र चिनिया मन्त्री लुम्बिनीमा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, झुट्टा विवरण दिएर वंशजको नागरिकता लिन खोजेको आरोपमा प्रहरीले 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट वंशजको नागरिकता लिन खोज्ने 3 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा भारत घर भई काठमाडौँ 14 बस्ने 51 वर्षीय हरिओम गुप्ता भन्ने हरिओम कुमार, 20 वर्षीय ऋषि गुप्ता र 18 वर्षीय गुप्ता हर्ष गुप्ता रहेका छन्। जेठ 29 गते मङ्गलबार ऋषि र हर्षले आफूसँग रहेको व्यापार गरिबसेका बुबा बेपत्ता भएको भन्दै नागरिकता लिन खोजेका थिए। वडा कार्यालयबाट सिफारिस लिएर नागरिकता बन्न मङ्गलबार प्रशासन कार्यालयमा पुगेको एसपी अधिकारीले जानकारी दिनुभयो। उनीहरूले नागरिकता लिन खोजेपछि प्रशासन कार्यालयले परिसरलाई पत्रचार गरेको हो। उक्त पत्रचारपछि ऋषि र हर्षसहित उनका बुबा हरिओम समेतलाई पक्राउ गरिएको थियो। उनीहरूमाथि नागरिकता ऐन अनुसन्धान अनुसार अनुसन्धान अघि बढाइएको छ। अदालतबाट 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न समेत प्रहरीले अनुमति पाएको छ। त्यस्तै दर्शकबिन, कुवेतको माङ्फा स्थित एक लेबर क्याम्पमा आगलागी हुँदा 5 जना नेपालीले झ्यालबाट हाम फालेर ज्यान जोगाएका छन्। यो आगोलागीमा परी मृत्यु हुनेहरूको संख्या 49 जना पुगेको छ। मृत्यु हुने श्रमिकहरू को कुन देशका हुन् भनेर पहिचान भइसकेको छैन। हाम फालेर भाग्दा घाइते भएका मध्ये 3 जनाको अस्पतालमा उपचार भइरहेको छ, जसमा शिवगुञ्ज झापाका दुर्जय लामा, सिराहाका शिवशङ्कर पासवान, दिनेश कुमार मण्डल, सन्तोष कुमार गोटी र जाकिर नदव रहेका छन्। लामा, मण्डल र पासवानको स्थायी अस्पतालमा उपचार भइरहेको छ। गोटी र जाकिरलाई अस्पतालमा भर्ना गरिएको छैन। आगलागी हुँदा
म दुई तला माथि थियौँ। भुइँतलाबाट आगलागी भयो, धुवाको मुसुदाले कोठा भरियो। नेपाली दूतावासका अधिकारी समक्ष लामाले भने, कोठामा लुगा सुकाउने डोरी थियो, त्यो डोरीबाट बिस्तारै बिस्तारै तल झऱ्यौँ। लामा र पासवानलाई अदान अस्पतालमा भर्ना गरिएको छ। पासवानले आफूहरू तल्लो तलामा रहेकाले बाँच्न सफल भएको बताए। म तल्लो तलामा नै थिएँ, धुवाको मुस्लो आएपछि ढोकाबाट बाहिर आउने अवस्था भएन, क्याम्पको झ्याल फोरेर भाग्न सफल भयौँ। पासवानले भने, उनीहरूलाई भेट्न नेपाली दूतावासका प्रथम सचिव सुजन भिडारी र शरम सहचारी गिरी आचार्य अस्पताल पुगेका थिए। कुवेतको एनभिटी सिटी कम्पनीमा कार्यरत श्रमिकहरू बस्ने क्याम्पमा आगलागी भएको थियो। कुवेत सरकारले आगलागीमा परि मृत्यु भएको राष्ट्रियता पहिचान गरिसकेको छैन। नेपाली दूतावासको अनुसार आगलागीमा नेपाली श्रमिक परे वा नपरेको विषयमा खोजी भइरहेको जनाइएको छ। दूतावासको टोली क्याम्प र अस्पतालमा खटिएको छ। पर्यटक कम्पनीको व्यवस्थापनसँग समन्वय भइरहेको छ। घटनास्थलमा पुगेका बिडारीले भने, त्यस्तै दर्शकबिन उच्च अदालत पाटनले व्यवसाय सञ्चालन गरिरहेको सटरहरूमा जबरजस्ती हटाउने वा बन्द गर्ने कार्य नगर्न काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश लेखनाथ पौडेलको एकल इजलासले तुलसी प्रसाद अगस्तीको रिटमा पहिलो सुनाई गर्दै महानगरको नाममा अन्तरिम आदेश जारी गरेको हो। उच्चले दुवै पक्षलाई असार 7 गते छलफलमा बोलाएको छ। काठमाडौँ महानगरले जेपी स्कुलको सटरहरू बन्द गराएको थियो। महानगरपालिकाले दिएको पटक पटकको निर्देशन अटेरी गरेको भन्दै ठमेलको जुद्धोदय माध्यमिक विद्यालय जेपी स्कुलसहित 7 विद्यालयको सटरमा काठमाडौँ महानगरपालिकाले तालचा लगाएको थियो। शुक्रबार शिक्षा विभागका अधिकारीहरूको नेतृत्वमा गएको नगर प्रहरीको टोलीले विद्यालयको स्वामित्वमा रहेको सम्पत्ति भाडामा लगाएर व्यापार गर्दै आएका ती विद्यालय माथतमा रहेका सटरहरूमा ताला लगाएको हो। सामुदायिक विद्यालयको स्वामित्वमा रहेको भवनलाई व्यापारिक प्रयोजनमा नलगाउन महानगरपालिकाले पटक पटक पत्र लेख्दै आएको थियो। शिक्षा अधिकृत इन्द्र प्रसाद दाहालका अनुसार यसपटक 13 विद्यालयलाई यस्तो निर्देशन दिएकोमा 6 विद्यालयले आफै सटर खाली गराएका थिए। निर्देशन नमानेका 7 विद्यालयका सटरमा तालाबन्दी गरिएको महानगरपालिकाले जनाएको छ। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाले भद्रकालीन मन्दिर क्षेत्रका संरचनाहरूको पुनर्निर्माण गर्ने भएको छ। मङ्गलबार महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले अध्यक्षतामा बसेको बैठकले भद्रकालीन मन्दिरको दक्षिण पश्चिम भागमा पुनर्निर्माणको काम सुरु गर्ने निर्णय गरेको हो। तुमथी मदी भद्रकालीन मन्दिर परिसरका संरचनाको पुनर्निर्माण सम्बन्धमा बसेको बैठकले पुनर्निर्माण हुने ठाउँमा संरचना गुठी संस्थान र लुमदी भद्रकालीन व्यवस्थापन समितिले खाली गराउने निर्णय समेत गरेको छ। यस्तै बैठकले सम्पदा तथा पर्यटन समितिका संयोजक आसमान सङ्गतको संयोजकत्वमा सहजीकरण समिति गठन गरेको छ। सहजीकरण समितिले मन्दिर परिसरका संरचना पुनरुत्थान गर्ने क्रममा अभिलेखन निर्माण सामग्रीको व्यवस्थापनसहित पुनर्निर्माणको काममा सहजीकरण गर्ने महानगरपालिकाले बताएको छ। त्यस्तै दर्शकबिन दाङको तुलसीपुर 11 स्थित अमर माध्यमिक विद्यालयका विद्यार्थी
गर्मीले बेहोस भएका छन्। कक्षा 8 मा पढ्ने 5 जना र कक्षा 9 मा पढ्ने 1 जना विद्यार्थी बेहोस भएका हुन्। गर्मीका कारण उनीहरूमा स्वास्थ्यमा समस्या आएको उरहरी स्वास्थ्य चौकीका प्रमुख चित्र बहादुर ओलीले जानकारी दिनुभयो। अत्याधिक गर्मीले विद्यार्थीहरू कक्षा कोठामै बेहोस हुन थालेपछि 2 दिनका लागि विद्यालय बन्द गर्ने निर्णय पनि गरिएको छ। विद्यार्थीहरूको स्वास्थ्यमा असर पर्न थालेपछि घोराई उपमहानगरपालिकाले जेठ 31 र 32 गते 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको हो। पालिकाभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालय बन्द गर्ने निर्णय गरिएको उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसीले जानकारी दिनुभयो। यसै गरी तुल्सीपुर उपमहानगरपालिकाले पनि जेठ 31 र 32 गतेका लागि सामुदायिक र संस्थागत विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। त्यस्तै दर्शकबिन सर्वोच्च अदालतले 20 जेठमा उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध पोखरामा सूर्यदर्शन सहकारीका पीडितहरूले गत 20 माघ 2080 दिएको पूरक जारी मागेको थियो। तर सर्वोच्च अदालतले जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको नम्बर गलत उल्लेख गरेका कारण प्रहरीले त्यस्तै कुनै जाहेरी नपरेको जवाब पठाएको छ। प्रहरीले कुनै जाहेरी नै नपरेको पत्र पठाएको जानकारी पाएपछि सहकारी पीडितले बुधबार बिहानैदेखि प्रहरी कार्यालयमा यकिन विवरण दिनुपर्ने भन्दै धर्ना दिए। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसबी मोहन थापा, इन्सपेक्टर वसन्त कुमार शर्माले दिनभर उनीहरूलाई समय नै दिएनन्। सहकारीका पीडितले गृहमन्त्रीलाई जोगाउनकै लागि महाधिवक्ताको कार्यालयदेखि प्रहरीसम्म प्रभावमा परेको आरोप लगाएका छन्।